यो 71 को सबैको मिलेको हो हेलो सबैजनाको मिलेको हो 71 को कति इयरको भनेपछि भइहाल्थ्यो नि यो कुन इयरको रहेछ यो निरज मलाई भाइबरमा पठाइदिनु न मेरो मिलेन भने कतिको क्वेशन भन्नुभयो यो निरजजीले कसले सोध्नु भयो मैले सोधेको हो कि जस्ट तपाईलाई मैले सेन्ड गरेको छु नि यो इयरको होइन होला यो क्वेशन मैले एउटा भेटेँ कि त्यो कति क्वेशन नम्बर 16 कि 15 16 नम्बर चाहिँ 16 नम्बरको क्वेशन मैले हिजो एउटा गरेको थिएँ तपाईहरुलाई 72 मलाई एक्ज्याक्टली याद त भएन त्यही क्वेशन हो सेम त्यही हो त्यही क्वेशन हो रे यो त्यही हो सेम त्यही हो हेर्नु न त्यही क्वेशन हेर्नुस् मैले उता चाहिँ हेर्नु कन्टिन्यू गर्दै जाँदै थिएँ यो क्वेशन देखेँ मेरो 3 घण्टा खाइदियो मिल्दै मिलेन 72 को सेकेन्ड आई को 11 को बी हो नि यही क्वेशन त गरे हो नि हामीले हिजो हेर्नुस् त भ्यालु अफ ओपनिङ स्टक सोधेहा त्यही हो है सर यो 2069 को एकचोटी हेर्दिनु न 2069 मा आउनु 2069 को सेकेन्ड आई यो अमाउन्ट यो फर्स्ट वाला सर फर्स्ट 68 को आई क्वेशन नम्बर 9 68 को आई त्यसमा चाहिँ अमाउन्ट अफ टोटल एसेट निकाल्न र यो कलेक्सन एभरेज कलेक्सन रेट यो दुईटा आयो अमाउन्ट अफ टोटल एसेट्स निकाल्न जान्नु भएन रिटर्न अन एसेट्स को फर्मुला लगाउनुस् न रिटर्न अन एसेट्स को हेर्नुस् त माथि दिया छ हामीले रिटर्न अन एसेट्स भनेर 5% देखाएको छ हजुर रिटर्न अन एसेट्स को फर्मुला के हो त नेट प्रॉफिट आफ्टर टैक्स प्लस इन्ट्रेस्ट डिवाइडेड के हो त टोटल एसेट्स हो कि हैन अब यो क्वेशनमा इन्ट्रेस्ट छैन फेरि इन्ट्रेस्ट छ त छैन त्यही भएर नेट प्रॉफिट आफ्टर टैक्स मात्र राख्नुस् इन्ट्रेस्ट छैन जीरो नेट प्रॉफिट आफ्टर टैक्स हाम्रो कति देखायो हेर्नुस् त माथि नेट प्रॉफिट आफ्टर दिएकै छैन सर ट्याक्स मात्रै दिएको छ इन्कम ग्रस प्रॉफिट त दिया छ नि हामीलाई ग्रस प्रॉफिट हेर्नुस् त कति छ 1,20,000 अनि ग्रस प्रॉफिटबाट हामीले अपरेटिङ एक्सपेन्सेसहरु घटाएछ के आउँछ हाम्रो नेट बिफोर ट्याक्स आउँछ कि आउँदैन जीपी बाट अपरेटिङ एक्सपेन्सेस घटाउने आन्सर ग्रस प्रॉफिटबाट अपरेटिङ एक्सपेन्सेस भने यसमा के छ हेर्नुस् त एउटा सन्ड्री एक्सपेन्सेस छ 40,000 अरु के छ मात्र छ सन्ड्री एक्सपेन्सेस 40,000 घटाउनुस् कति आयो 80,000 अनि 80,000 को 50% ट्याक्स काट्नुस् कति आयो त नेट प्रॉफिट आफ्टर ट्याक्स 80,000 को 50% काट्दाखेरि 40,000 आयो बुझ्नु भयो राजेन्द्र जी अनि त्यसलाई चाहिँ टोटल एसेटले भाग गर्ने हैन एमा नयाँ स्टुडेन्ट कोही जोडिनु भए नयाँ भन्नाले न्यू कोर्सको छैन सर सुन्नु न हजुर यो मलाई रिटर्न अन टोटल एसेट को नि भनिदिनु न 2017 को 70 को यो पहिला यो भनिदिन्छु उहाँले यो बुझ्नु भयो यो बनाउनु भए हैन म यो भन्नेछु त्यसपछि गरिदिन्छु ल आज नयाँ लेसन स्टार्ट तपाईहरुले गर्न दिनुहुन्न मलाई थाहा भइसक्यो भोलि गरौँला सर भोलि पढाउला टाइम छ केही छैन त्यस्तो हजुर त्यो मैले अस्ति गरेको 72 को सेकेन्ड आई 2-3 पल्ट गर्नु होला है त्यो क्वेशन एकदमै इम्पोर्टेन्ट क्वेशन हो त्यो तपाईले त्यस्तो टाइपको क्वेशन जान्नु भयो भने जस्ता सुकै क्वेशन पनि गर्न सक्नुहुन्छ क्या त्यसमा तपाईले पुरा माइन्ड घुमाउनु अलि लगाउनु पर्छ यो 68 को आई नम्बरमा हेर्नुस् त टीयू होइन 73 को भन्नु यो पहिला यो राजेन्द्रजीले सोधेको गरिदिराछु है त्यो पनि गरिदिन्छु म टाइम छ इनफ छ हामीसँग टाइम एउटैमा गरिसक्यो भने रिटर्न अन एसेट बुझिसक्नु भयो 68 को त मेरो राजेन्द्र जी यो गर्नुपर्छ सर यस्तो यो रिटर्न अन एसेट को लागि पहिला नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्ने हैन
अनि त्यसलाई टोटल एसेटले भाग गरिदिने अँ टोटल एसेट भन्नाले त्यहीबाट टोटल एसेट आउँछ हैन टोटल मलाई एसेट त्यो त्यहीबाट आउँछ। net अहिले profit यो क्वेसनमा इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट भएपछि हामी इन्ट्रेस्टलाई पनि जोड्थ्यौँ त्यहाँ माथि। बुझिरहनु भा? हुन्छ सर गरिहाल्छु पैसा ल गर्न सक्नुहुन्छ। ल यता हुने अरू रहेछ सर। ल अरू भन्नुहोस् कति अरे? 2070 को यो 4 को रिटर्न अन टोटल एसेट्स को नि भनिदिनु न मलाई। 70 को 9 हजुर रिटर्न अन एसेट्स। हजुर सर। तपाईले त्यो क्वेसनबाट नेट प्रॉफिट निकाल्नु भयो कि भएन? नेट प्रॉफिट नेट प्रॉफिट निकालेर गर्ने हो मैले नेट सेल्स। ल त मेरो मिस्टेक भएछ। रिटर्न अन एसेट्स मा त अनि रिटर्न भन्ने बित्तिकै नेट प्रॉफिट आफ्टर ट्याक्स हैन त माथि नेट प्रॉफिट आफ्टर ट्याक्स। यो क्वेसनमा अहिले ट्याक्स छैन तल। आफ्टर त आउँदैन सर यसमा। हजुर आफ्टर ट्याक्स आउँदैन यहाँ छैन। ट्याक्स आउँदैन भने त्यही राख्नुस् न, जति नेट प्रॉफिट आउँछ त्यही राख्नुस्। ट्याक्स छैन भनेपछि ट्याक्स तिरेन। अघि कति निकाल्नु सर भएको? मिलो मेरो नेट प्रॉफिट कति निकाल्नु भएको थियो अघि? नेट प्रॉफिट 34,000 सर। म एउटा यहाँनिर यो गरिदिन्छु है। कति पहिला यो सेल्स भनेको नेट सेल्स भनेको यो नेट सेल्स मैले इन्कम स्टेटमेन्ट गरिदिएँ ल। नेट सेल्स यसमा इन्कम स्टेटमेन्ट बनाउँदा नि हुन्छ कि तपाईहरुले। नेट सेल्स भनेको सेल्स माइनस सेल्स रिटर्न घटाउनु पर्छ। सेल्स रिटर्न घटाउने ट्याक्क यहाँ राख्नु। यो कति चाहिँ म भन्छु है। त्यसबाट हामीले लेस कस्ट अफ गुड्स सोल्ड गर्नुपर्छ। कस्ट अफ GODS गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भित्र के पर्छ थाहा छ? ओपनिङ स्टक। ओपनिङ स्टकलाई बिगिनिङ स्टक पनि भन्छ हैन? ओपनिङ स्टकमा के जोड्नु पर्छ अरु? क्यारेज पर्चेज। अब यसैमा पर्चेज रिटर्न छ भने घटाउनु पर्छ। फेरि पर्चेज रिटर्न छ भने घटाइदिनु पर्यो। पर्चेज रिटर्न घटाइदिने हैन? अनि यसपछि फेरि के आयो त क्यारेज एन्ड प्लस गर्नु पर्यो अरु। क्यारेज एन्ड all purchase related एक्सपेन्सेसहरुलाई जोड्ने। अनि अर्को के जोड्नु पर्छ थाहा छ? कस्टम ड्युटी। मैले भएको नभएको सबै लेखिदिइराछु है। सर यो नि जोडिन्छ, माइनस को लेख्नुहुन्छ। कस्टम ड्युटी जोड्ने अनि त्यसपछि माइनस लास्टमा क्लोजिङ अथवा एन्डिङ क्लोजिङ स्टक। कस्टम ड्युटी जोड्ने भने क्या है। URCHH पर्चेज रिलेटेड प्लस हो है यो कस्टम ड्युटीमा। कहाँ माइनस भएर छ त? माइनस जुकरमा। यो सबै कुराहरु जोडिसकेपछि हाम्रो के आउँछ त? यो जोडिसकेपछि के आउँछ भन्नुस् त? अरे सरी यो घटाइसकेपछि हाम्रो आउँछ ग्रस प्रॉफिट। यो ग्रस प्रॉफिटबाट हामीले लेस अल अपरेटिङ एक्सपेन्सेसहरु। अपरेटिङ एक्सपेन्सेसमा के पर्छ त? अब सबै अपरेटिङ एक्सपेन्सेस अब त्यो लेखेर सम्भवै छैन। कति धेरै छ। हजुर सर। अपरेटिङ एक्सपेन्सेसमा अहिले अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस मात्र छ। म त्यही लेख्छु है त। अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, डिस्ट्रिब्युसन एक्सपेन्सेस, एडभर्टाइजिङ एक्सपेन्सेसहरु, प्रिन्टिङ चार्ज, टेलिफोन चार्ज, सबै चार्जहरु क्या। यो घटाइसकेपछि हाम्रो आयो नेट प्रॉफिट बिफोर ट्याक्स आउँछ। नेट प्रॉफिट
ट्याक्स यसमा इन्ट्रेस्ट छ भने चाहिँ इन्ट्रेस्टलाई पनि यही घटाइदिने तपाईले है इन्ट्रेस्ट एक्सपेन्सेसलाई पनि यसरी घटाइदिने माथि नै त्यो कोलममा राख्नुस् यो आउँछ यहाँबाट अब हामीले लास्टमा के घटाउनु पर्यो त लेस ट्याक्स घटाइदिने ट्याक्स कति थियो यो क्वेसनमा 50% छ हैन त्यो घटाइसकेपछि हाम्रो आउँछ नेट प्रॉफिट आफ्टर ट्याक्स आउँछ यसरी गर्ने है ट्याक्स आउँछ एक्सपेन्सेसमा चाहिँ सबै एक्सपेन्सेसहरु घटाउने हो अपरेटिङ एक्सपेन्सेस अल अपरेटिङ एक्सपेन्सेसहरु डेप्रिसिएसन भयो डेप्रिसिएसन घटाउनुस् हैन इन्ट्रेस्ट घटाउनुस् रेन्ट घटाउनुस् सबै खर्चहरु के खर्चहरु तपाईले नर्मली चिनिहाल्नुहुन्छ नि हैन हजुर त्यही घटाउनु सबै हुन्छ पछि हामीले उता पनि पर्छ यो हामीले उता राख्दाखेरि यो सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि हाम्रो EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने हुन्छ के उता चाहिँ हजुर अहिले यहाँ अपरेटिङ प्रॉफिट भन्छ त्यसलाई त्यो चाहिँ अहिले यहाँ त्यसरी गर्नु पर्दैन पछि त्यो हामी लास्ट क्वेशन त्यसमा 5 मार्क्सको आउँछ तपाईले त्यहाँ सर यो खासमा कुनको लागि चाहिँ गर्दिनु हजुर अब भ्यालु कुनको लागि चाहिँ गर्दिनु भयो कति सालको लागि कि यो यस्तो अब गर्न सक्नुहुन्छ यसको 70 को इन्कम 70 को त सक्छु सर छ सर ल सेल्सबाट सेल्स रिटर्न त्यो 10,000 घटाएर सिधै 2 लाख राख्नुस् तपाईले नेट सेल्सको भ्यालु अनि कस्ट अफ गुड्स सोल्ड भ्यालुमा ओपनिङ स्टक राख्नुस् पर्चेज राख्नुस् क्यारी अन पर्चेज मात्र छ अरु छैन चाहिँ 00 राख्दै जाने अनि क्लोजिङ स्टक घटाएर राख्नुस् अनि त्यसबाट त्यो टोटल गरिसकेपछि 1,50,000 आउँछ हाम्रो कस्ट अफ गुड्स सोल्ड ल यसरी गर्नुस् अरु कुनै क्वेशन छ सकिन भन्नुस् अरु क्वेशन सर यो 2067 को नि भनिदिनु न एकचोटी 70 को भने हैन अहिले हैन 67 भनेको क्या मैले अहिले त्यो 67 ए 67 को भन्नु भा 67 को कतिवटा दुईवटा क्वेशन 67 आइको सर आइको ल TU 2067 आइको क्वेशन हेर्नुस् हैन आइको चाहिँ रहेछ सर सेकेन्ड आइको आइको त गरेको हजुर ल इन्भेन्टरी टर्नओभर रेशियो दिया छ हामीलाई 5 टाइम्स दिएको छ यो त मिलेछ कसैले के सोध्नु छ भने चाहिँ 3-4 मा वा सुजन जी नयाँ कोर्स तपाई ओल्ड हो मेरो त्यो 72 को मिल्या छैन उस तिमीले गरेको छु भन्ने त्यो भाइ पनि पठाइदिनु है एकछिन हेर्छु म तपाई त्यो ग्रुपमा सेन्ड हुन्छ कि हुन्न ग्रुपमा राख्दिया छ है ओल्ड नै भन्नुभयो ग्रुपमा छ के ग्रुपमा नाम राख्दिया च्यानलको त्यो ग्रुपमा धेरै नाम हो रामबहादुर विष्ट तपाईले त्यो न्यू कोर्सको ग्रुपमा चाहिँ राख्नु भएछ ओल्ड कोर्सको ग्रुपमा राख्नु भएको छैन त्यही भएर होला ए ओल्डमा राखे तर यो करेन्ट लाइब्रेरी निकाल्न आएन क्या मलाई यसको ल म भनिदिन्छु ल त्यो नाम सर्च गर्नुस् है त्यसैमा छ ल TU 2067 को हेर्नुस् है TU 2067 को क्वेशन TU 2067 क्वेशन नंबर 9 सेकेन्ड इन्भेन्ट्री टर्नओभर रेशियो दिया था हामीलाई 5 टाइम्स इन्भेन्ट्री टर्नओभर रेशियो ITR भने है त मैले यसलाई 5 टाइम्स दिया गिवन कुराहरु सार राख्छु म इन्भेन्ट्री भनेर 2 लाख दिएको रहेछ डेप्टर भनेर 2,50,000 दिएको छ कहिले पनि क्वेशनमा हामीलाई इन्भेन्ट्री र डेप्टर मात्र भन्छ भने त्यो जहिले पनि क्लोजिङ हुन्छ भनेर बुझ्नु होला अनि ग्रस प्रॉफिट मार्जिन भनेर 25% दिया रहेछ हामीलाई करेन्ट रेशियो कति दिएको छ त 2:1 दिएको छ
अब रिक्वायर्ड ए मा चाहिँ सेल्स अमाउन्ट निकाल्न रे 1 अब सेल्स अमाउन्ट अब मलाई भन्नुस् त इन्भेन्ट्री टर्नओभर खास फर्मुला के हो त इन्भेन्ट्री sales by closing कहाँ हो inventory त्यो खास फर्मुला त्यो हो र कस्ट अफ गुड्स सोल्ड डिवाइडेड एभरेज इन्भेन्ट्री हैन ए होइन यसमा चाहिँ यसमा त हजुर। हुने के यसमा त मैले यही लाग्यो हैन दिमागमा सुरुमा त्यो राख्नुस् कस्ट अफ गुड्स सोल्ड डिवाइडेड एभरेज इन्भेन्ट्री हुन्छ भनेर थाहा पाउनुस् सुरुमा अब त्यो यदि छैन भने चाहिँ हामी ए हस् इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुलामा चाहिँ सेल्स डिवाइडेड इन्भेन्ट्री गर्ने हो भनेर बुझ्नु होला सुरुमा पनि त्यसरी सम्झिनु होला है एभरेज अब सेल्स अमाउन्ट त्यसरी आउँछ हेर्नुस् है इन्भेन्ट्री टर्नओभर रेशियो बराबर फर्मुला सीओजीएस डिवाइडेड एभरेज इन्भेन्ट्री हो सीओजीएस त हामीले निकाल्न सक्छौं सेल्सबाट कस्ट अफ गुड्स सोल्ड सरी ग्रस प्रॉफिट घटाएर तर त्यसको लागि त हामीलाई एभरेज इन्भेन्ट्री पनि त चाहियो नि त एभरेज छ त यो क्वेशनमा छैन अनि हामीले सेल्सबाट जाने छैन सर सेल्स डिवाइडेड इन्भेन्ट्री ल आइटीआर को भ्यालु कति छ त इन्भेन्टरी 5 टाइम्स 5 बराबर सेल्स छैन सेल्स त निकालिरहेको छौँ हामी इन्भेन्ट्री कति छ 2 लाख 2 लाख कति आयो त सेल्स बराबर हजुर 10 लाख 10 लाख 1 मिलियन ल सेल्स बराबर 10 लाख आयो सक्यो ए को आन्सर सकियो ए को आन्सर सकियो है त सक्यो सर रिक्वायर्ड ए को आन्सर सकियो त्यसपछि बी मा के सोध्यो भनेपछि यसले डेब्टर टर्नओभर रेशियो निकाल डेब्टर्स टर्नओभर डेब्टर टर्नओभर रेशियो डीटीआर भने है मैले सर्टकटमा डेब्टर टर्नओभर रेशियो डेब्टर टर्नओभर रेशियोको खास फर्मुला के त कसले भन्नुहुन्छ मलाई डेब्टर टर्नओभर रेशियोको फर्मुला यत्रो जना हुनुहुन्छ युवराजी भन्नुस् त डेब्टर टर्नओभर रेशियोको फर्मुला एभरेज डेब्टर क्रेडिट सेल्स डिवाइडेड एभरेज डेब्टर अब यो क्वेशनमा क्रेडिट सेल्स छ त हामीसँग छैन सर एभरेज डेब्टर छ त छैन छैन कति सजिलो अब डेब्टर टर्नओभर रेशियो बराबर सेल्स डिवाइडेड के गरिदिनु पर्यो डाइरेक्ट सेल्स बाइ क्लोजिङ डेब्टर्स डेब्टर मात्र है त डेब्टर्स भनेकै क्लोजिङ डेब्टर्स डेब्टर टर्नओभर रेशियो भने है त्यो भने तपाईले डेब्टर टर्नओभर रेशियो मैले चाहिँ हात लेख्नु पाएँ ल 2,50,000 2,50,000 कति आयो त 4 टाइम्स 4 टाइम्स आयो सर 4 टाइम्स आयो ग्रोस प्रॉफिट पनि हामी त्यसपछि सी मा के सोधेको छ हेर्नुस् त ग्रोस प्रॉफिट ग्रस प्रॉफिट को लागि ग्रस प्रॉफिट मार्जिन दिएको छ हामीलाई ग्रस प्रॉफिट यसलाई म सर्टकटमा जीपी भन्छु इक्वल टु व्हाट अब जीपी ग्रस प्रॉफिट रेशियो ग्रस प्रॉफिट मार्जिन अथवा रेशियो मार्जिन इक्वल टु के हो फर्मुला जीपी लाई माथि राख्ने सेल्स लाई सेल्समा पनि नेट सेल्स हो है तल इन्टु 100 इन्टु 100 यदि तपाईले पछाडी 100 गर्नु भएन भने अगाडि त्यो राख्दाखेरि चाहिँ पर्सेन्टलाई चाहिँ डेसिमल ल ग्रस प्रॉफिट मार्जिन कति छ हेर्नुस् त 25% ग्रोस प्रॉफिट मार्जिन 25% 0.5 है 25 25% तपाईले 0.25 राख्नको लागि पछाडी त्यो इन्टु 100 नगर्नु होला ग्रस प्रॉफिट त निकालिरहेछौ हामी जीपी लाई जस्ता तस्तै राख्नु डिवाइडेड सेल्स कति 10 लाख इन्टु 100% 10 लाख पर्सेन्ट काटियो यताको र उताको पर्सेन्ट काटियो पर्सेन्ट काटिदा त्यो 2,50,000 हुन्छ कि हुँदैन 2,25,000 इन्टु यताको 1 को पछाडी यो बढी भयो यहाँ एउटा शून्य 1 को पछाडी 4 वटा 0 राख्नु छवटा मात्रै हुन्छ सर बराबर जीपी काट्यौं 2,50,000 सबैले बुझ्नु भएको नि यो क्याल्कुलेसन त केही छैन हैन नर्मल त हो नि जीपी
2,50,000 यहाँ पछि चाहिँ आएन सर मलाई यति आएन रुपियाँ ई नम्बरमा होइन के यो त यहाँसम्म चाहिँ आयो करेन्ट लाइबिलिटी आएन अब यसमा त के छ त झनै सजिलो करेन्ट लायबिलिटी सोध्यो करेन्ट लायबिलिटीजको लागि हामीलाई करेन्ट रेशियो दिया नि हैन हजुर पहिला करेन्ट हजुर, लायबिलिटीज लेखौ यहाँनिर CURRENT करेन्ट CL इक्वल टु व्हाट अब करेन्ट लायबिलिटीजको लागि हामीलाई करेन्ट रेशियो बराबर के हो फर्मुला भन्नुस् त करेन्ट एसेट्स डिवाइडेड करेन्ट एसेट बाइ करेन्ट लाइबिलिटी ल मलाई भन्नुस् यो क्वेशनमा करेन्ट एसेट्स कति दिएको छ त वेयर डाइरेक्ट दिएको हुन्छ त अमाउन्ट निकाल्नु पर्छ वेयर करेन्ट एसेट्स CA बराबर के छ हेर्नुस् त इन्भेन्टरी छ डेप्टर छ डेप्टर्स डेप्टर मात्र छ यो इन्भेन्टरी क्वेशनमा है के मात्र छ अरे इन्भेन्टरी हैन इन्भेन्टरी र डेप्टर मात्र छ अब तपाईले भन्नु होला इन्भेन्टरी र डेप्टर मात्र छ यसमा त क्यासेट बैंक अरु कुरा पनि आउँथ्यो भन्नु होला एडभान्स इन्कम भन्छु एक्युरेट इन्कम अब त्यो अरु दिएको छैन भने अरु जिरो मान्नु प्रिपेड एक्सपेन्सेस त्यो छैन भने चाहिँ छैन है त इन्भेन्टरी कति छ भन्नुस् त 2 लाख प्लस म यही झुकेको रहेछु सर 2,50,000 छ है यो त सजिलो छ है तपाईलाई आउने यस्तै हो जाँचमा 450 भयो है अब यही भ्यालु गरेर राख्दिनुस् करेन्ट रेशियो कति छ भन्नुस् त 2:1 हो 2/1 गर्दा पनि भयो यसलाई 2:1 लाई 2/1 भने एउटै हो नि हैन करेन्ट एसेट्सको ठाउँमा 4,50,000 राख्यौं हामीले करेन्ट लायबिलिटीजको ठाउँमा CL अनि 2CL भयो यो 2 करेन्ट लायबिलिटीज बराबर कति भयो त 450 देयरफोर CL बराबर कति 2 ले भाग गर्नुस् यसलाई 2,25,000 भयो 2,25,000 सजिलो रहेछ सर थोरै नआएको रहेछ मलाई 2,25,000 ल करेन्ट लायबिलिटी 2,25,000 ईमा के सोध्यो यसले ईमा त झन् क्विक रेशियो क्विक रेशियोको फर्मुला के हो त क्विक एसेट बाइ क्विक रेशियो Asset divided करेन्ट लायबिलिटी करेन्ट लायबिलिटी ल मलाई भन्नुस् त करेन्ट एसेट्स कति छ 4,50,000 छ 4,50,000 पर्दैन त इन्भेन्टरी पर्दैन इन्भेन्टरी कति छ 50,000 2 लाख हैन 2,50,000 2 लाख ए 2 लाख मात्रै हो 2 लाख मात्रै हो इन्भेन्टरी 2 लाख होला हजुर 2 लाख छ तपाईले डाइरेक्ट त्यो डेप्टरको भ्यालु मात्र राख्दा पनि हुन्छ यहाँतिर हटाइ राख्नु पर्दैन नि हुन्छ कति छ त करेन्ट लायबिलिटी भर्खर आएको हाम्रो 2,25 2,25,000 के आयो त क्युआर क्विक रेशियो कति होला भन्नुस् त 2,50 लाई 2,25 1 something आउँछ 1 point something ल भन्नुस् त 1.11 1.11 1:1 लेखिदिनुस् न 1.11 is यसलाई 1.11 टाइम्स मात्र लेख्दा पनि हुन्छ भयो सर त्यही चाहिँ रहेछ यसलाई म अलि सानो बनाइदिन्छु स्क्रिन सट लिनुहोस् अरु कसैलाई के सोध्नु छ कुनै क्वेशन 2060 को क्वेशन नंबर 13 2060 को क्वेशन नम्बर 13 ल TU 2060 मा आउनुस्
यो 2060 मा आउनुस् है। क्वेसन नम्बर 16 आउनुभयो? राजेन्द्र किल हात उठाउनु भयो। ल कमन स्टक दिएको छ हामीलाई 2 लाख दिएको छ। लिगल भ्यालु भनेको त्यसको पार भ्यालु 100 रहेछ। कमन स्टक भने त्यो इक्विटी शेयर भनेको 10% प्रिफरेन्स शेयर छ 1 लाख। प्रिफरेन्स शेयरको प्रिफरेन्स डिभिडेन्ड हुन्छ भन्ने कुरा नबिर्सिनु होला। नेट इन्कम आफ्टर ट्याक्स भनेर हामीलाई 45,000 दिएको छ। इन्ट्रेस्ट भनेर 12,000 दिएको छ। टोटल एसेट्स 4,50,000 दिएको छ। मार्केट प्राइस अफ कमन स्टक भनेर कति दिएको छ? यो भनेको एमपिएस भनेको है। मार्केट प्राइस यो थिएन नि यो क्वेसन। डिभिडेन्ड वर पेड एट द रेट अफ भने इक्विटी डिभिडेन्ड चाहिँ कति रहेछ? यो भने डिपिएस दिएको छ हामीलाई, डिभिडेन्ड पर शेयर। ल रिक्वायर्डमा हेर्नुस् त रिटर्न अन एसेट्स सोध्यो। रिटर्न अन एसेट्स को फर्मुला के हो? नेट प्रॉफिट आफ्टर टैक्स डिवाइडेड नेट प्रॉफिट आफ्टर टैक्स बाइ टोटल प्लस इन्ट्रेस्ट पनि हुन्छ हैन त्यसको? ल TU 2060 क्वेशन नंबर 13 रिक्वायर्ड ए मा रिटर्न अन एसेट्स। रिटर्न अन एसेट्स को फर्मुला नेट प्रॉफिट आफ्टर टैक्स। इन्ट्रेस्ट छ भने चाहिँ इन्ट्रेस्टलाई पनि जोड्नु पर्छ भने हैन त मैले? त्यसमा छ नि इन्ट्रेस्ट हैन? INTREST इन्ट्रेस्टलाई जोड्नुस् डिवाइडेड टोटल एसेट्स। एसेट्स मात्र भने कहिले पनि टोटल एसेट्स हुन्छ है त। रिटर्न केमा हुन्छ? पर्सेन्टमा हुन्छ। पछाडी इन्टु 100 गर्न नबिर्सिनु होला। तपाईले पछाडी 100 गर्नु भएको हैन, तर राख्दाखेरि पर्सेन्टमा राख्नु भएको भने नि ठीक हुन्छ। नेट प्रॉफिट आफ्टर टैक्स भनेर यसले डाइरेक्ट दिएको छ हामीले। हेर्नुस् त कति दिएको छ? 45,000। इन्ट्रेस्ट कति दिया हेर्नुस् त? 12,000। इन्ट्रेस्ट 12,000। टोटल एसेट्स कति दिया छ? 4,50,000। ल गर्नुस् क्याल्कुलेसन कति आयो? 12.67 आउँछ। 12.67 बी नम्बरमा हेर्नुस् रिटर्न अन कमन शेयर होल्डर इक्विटी। यसको त ठ्याक्कै फर्मुलामा फर्मुला त छ नि। रिटर्न अन कमन शेयर होल्डर्स रिटर्न अन कमन शेयर होल्डर इक्विटीमा पनि सेम फर्मुला। रिटर्न को भन्ने बित्तिकै नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि राख्नुस्। नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड हैन यसमा? एकैछिन। अब यो क्वेसनमा मलाई भन्नुस् त कमन शेयर होल्डर इक्विटी भने के हो? सुरुमा त्यो भन्नुस्। कमन शेयर होल्डर इक्विटी भने के हो भन्नुस् त? अल शेयर एक्सेप्ट प्रिफरेन्स शेयर। या अल शेयरहरु सबै शेयर पर्यो, तर के शेयर परेन त? प्रिफरेन्स शेयर घटाउनु पर्छ। शेयर परेन। त्यही भएर हामीले प्रिफरेन्स शेयरको डिभिडेन्डलाई घटाउनु पर्छ त है। प्रिफरेन्स 60,000 माइनस PTD लेखे है मैले। कमन शेयर होल्डर इक्विटी। कमन शेयर होल्डर इक्विटी COMMON। कमन शेयर होल्डर इक्विटी पछाडी अब यो पर्सेन्टमा हुन्छ। त्यही भएर इन्टु 100 गर्नुस्। यो क्वेसनमा हामीलाई प्रिफरेन्स डिभिडेन्ड डाइरेक्ट दिया हा त? वेयर इक्विटी डिभिडेन्ड वेयर पेड टु प्रिफरेन्स डिभिडेन्ड बराबर कति हुन्छ भन्नुस् त? कति छ प्रिफरेन्स? 10% भनेको छैन? 1 लाख को 10% 10% 10,000 10,000 आयो।
कमन सेयर होल्डर इक्विटी दिया त डाइरेक्ट होइन। कमन सेयर होल्डर इक्विटी पनि दिया छैन। अब अल सेयर होल्डर इक्विटीमा हामीले सेयर होल्डर इक्विटीमा के घटाइदिनु पर्यो भन्नुस् त? प्रेफरेन्स सेयर प्रिफरेन्स सेयर घटाउनु पर्यो। अब तपाईले यहाँनिर सेयर होल्डर इक्विटी पनि निकाल्नु पर्यो। सेयर होल्डर इक्विटी डाइरेक्ट दिया त हामीलाई छैन। सेयर होल्डर इक्विटी इक्विटी फर करेन्ट इयर भनेर दिएको छ त कहाँ? लास्टमा। लास्टमा भन्नाले मैले बुझिनँ। ए सेयर होल्डर इक्विटी सेयर होल्डर इक्विटी फर करेन्ट इयर भनेर ए दिया छ है एसएचसी दिया रहेछ यहाँनिर। सेयर होल्डर इक्विटी दिया छ। सेयर होल्डर इक्विटी भने के हो भन्नुस् त? प्रिफरेन्स सेयर, इक्विटी सेयर, रिटेन अर्निङ, रिजर्भ एन्ड सरप्लस, प्रॉफिटहरु सबै जोडेर आएको र के घटाएको? फिक्टिटियस एसेट्सहरु। फिक्टिटियस भने के हो? प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, हैन, डिस्काउन्ट अन इस्यु अफ सेयर, डेबिन्चरहरु सबै घटाएर आएको है त। नोट पढ्नु होला है। एसएचसी डाइरेक्ट दिएको रहेछ। कति दिया रहेछ हेर्नुस् त? 3,60,000। अब हामीलाई के चाहियो आयो त? यो नलेख्न सक्नुहुन्छ है तपाईले। मैले दिएको कुरा लेखिदिएको छु त्यहाँनिर। त्यो नलेख्न सक्नुहुन्छ तपाईले। कमन सेयर होल्डर इक्विटी भने एसएचसी हो कि नै? एसएचसी बाट के घटाउनु पर्यो? प्रेफरेन्स सेयर प्रेफरेन्स सेयर प्रिफरेन्स सेयर कति छ? 360 बाट 1 लाख घटाउनु पर्यो। 2,60,000। कसकोबाट हल्ला आइरहेछ के? तपाईहरुले म्युट गर्नुस् न भने म्युट गर्नुस् के? ल भ्यालु राख्नुस् यहाँ। भ्यालु पुट गर्नुस्। अरु के छ र? नेट प्रॉफिट आफ्टर ट्याक्स कति छ हेर्नुस् त? 45 माइनस प्रिफरेन्स डिभिडेन्ड त 10,000 आउने हैन। कमन सेयर होल्डर इक्विटी कति आयो? 2,60,000 इन्टु 100% कति आयो भन्नुस् त? 35,000 लाई 2,60,000 ले भाग गरेर इन्टु 100 गर्नुस्। 13.46 13.46%। ल बी नम्बरको काम पनि सक्यो। 13.46 मैले सेयर होल्डर इक्विटी यहाँ लेखिन ल। यसैमा हटाइदिउँ भनेको यो माथि पुग्दैन रहेछ। केही छैन। र सी नम्बरमा के सोध्या हेर्नुस् त? सी हो कि डी हो? डी पछि सी त हो नि। अर्निङ पर सेयर होला। अर्निङ पर सेयर सोध्यो न। अब अर्निङ पर सेयर इपिएस भन्छ है यसलाई हामी। भन्नुस् त अर्निङ पर सेयर को फर्मुला के हो? अर्निङ अभाइलेबल टु shareholders divided by number of equity share. Earning available to equity shareholder divided number of equity shareholder. Earning available equity shareholder को फर्मुला के हो त फेरि? नेट प्रॉफिट आफ्टर ट्याक्स बाट के घटाउनु पर्छ? प्रेफरेन्स डिभिडेन्ड घटाउनु पर्यो। डिवाइडेड कमन शेयरहोल्डर इक्विटी को माथि जे राख्नुहुन्छ नि नर्मल त्यही हो। कमन शेयरहोल्डर इक्विटी को माथि पनि हामीले नेट प्रॉफिट आफ्टर ट्याक्स बाट के घटाउँछ त? त्यसैलाई नम्बर अफ शेयरले भाग गर्ने हो। अरु के? नम्बर अफ इक्विटी शेयर हो है फेरि यहाँ। इक्विटी लेखेको छु सर्कलमा बुझिहाल्नुहुन्छ। नेट प्रॉफिट आफ्टर ट्याक्स कति थियो हाम्रो अघि? 45,000। प्रिफरेन्स डिभिडेन्ड कति थियो? 10,000। नम्बर अफ शेयर कति हो भन्ने कुरा हो। नम्बर अफ इक्विटी शेयर माथि जानुस् त 2,000। भ्यालु 2 लाख छ। 2 लाख लाई कतिले भाग गर्नु पर्यो? 100 ले। के हुन्छ त? 2,000। मैले निकालिन है, तपाईले त्यहाँ आफै निकालिहाल्नुहुन्छ।
17.50 रुपीज 17.50 per share यो पनि निकाल्नु भयो डी मा के सोधेको छ हामीलाई प्राइस अर्निङ रेशियो प्राइस अर्निङ रेशियो को फर्मुला के हो मार्केट प्राइस पर शेयर डिवाइडेड अर्निङ पर शेयर मार्केट प्राइस पर शेयर कति दिएको छ क्वेशनमा 12.75 दिएको छ मार्केट अर्निङ प्राइस पर 12.75 हो ल डी नम्बरमा त्यही राख्नु छ अब अर्निङ प्राइस अर्निङ प्राइस अर्निङ रेशियो यसलाई हामी सर्टकटमा के पनि भन्छौँ भनेको थिएँ मैले पी रेशियो पनि भन्छ है त कहिलेकाहीँ सर्टकटमा पी रेशियो सोधिदियो भने फेरि तपाईँहरू झुक्किनु होला मार्केट प्राइस पर शेयरले केले भाग गर्नु पर्यो अरे इपिएसले भाग इएस राखिदिनुहोस् कति छ मार्केट प्राइस पर शेयर अरे 12.75 डिवाइडेड इपिएस कति थियो 17.50 into 100 पनि गर्नुपर्छ हैन कति आयो ल भन्नुस् त 0.72 चारवटा भन्नु होला है पछाडिको 72.86 72.86 और के पनि भन्न मिल्यो 72.86% 72.86% पनि भन्न मिल्यो ल यति हो सोधेको डीपीएस क्वेशनमा दिया छ है क्वेशनमा डीपीएस डिभिडेन्ड पर शेयर आफै दिया छ यसले 10 रुपैयाँ यसको काम छैन अब अरु रेशियोहरु सोधे हैन एमा डीपीएस सर यो 68 को एकचोटी हेर्दिन न 68 को आई एभरेज कलेक्सन पिरियड निकाल्ने भएन के एभरेज कलेक्सन पिरियड निकाल्ने फर्मुला के हो भन्नुस् त पहिला डेज इन इयर डिवाइडेड बाइ एभरेज डेटर्स सकियो नि यसो गर्नु भए त सकियो डेज इन इयर डिवाइडेड एभरेज डेप्टर मात्र कहाँ हुन्छ फर्मुला तपाईले डेज इन इयर डिवाइडेड टर्नओभर रेशियो डेप्टर टर्नओभर रेशियो क्वेशनमा दिया डेप्टर टर्नओभर रेशियो हैन निकाल्ने त्यो ननिकाल्ने त्यो छैन भने हामीले अर्को फर्मुला लाउने डेज इन इयर इन्टु एभरेज डेप्टर डिवाइडेड क्रेडिट डेप्टर पनि दिया एभरेज डेप्टर डिवाइडेड क्रेडिट सेल गर्ने त्यो पनि छैन भने फेरि अर्को लाउने भने हैन तपाईले त्यो पनि छैन भने क्लोजिङ डेटर डेज इन इयर डिवाइड इन्टु डेप्टर डिवाइडेड सेल्स डेप्टर्स भनेपछि नेट डेप्टरले मल्टिप्लाई गर्ने राजेन्द्र जी सुन डेज इन इयरलाई मल्टिप्लाई गरेर सेल्सले भाग गरिदिने आइहाल्यो त डेप्टर नहोला त्यहाँ फेरि के छ डेप्टरको ठाउँमा अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल बुक डेट अकाउन्ट रिसिभेबल छ भने अकाउन्ट रिसिभेबल राख्नुस् डेज इन इयर यो क्वेशनमा कति मान्ने भने दिया छ कि छैन यति मान्ने भनेर क्वेशनले भने हैन मान खै कहाँको क्वेशनको छैन ओ छैन है तपाईले 360 मान्दा पनि भयो 365 मान्दा पनि भयो है त हुन्छ सर म ट्राई गर्छु कहिलेकाहीँ बुकमा 360 मानौ भनेर लेख्या हुन्छ तपाईले 365 नलेख्नु होला त्यति बेला ल सेल्स डेज इन इयर 360 इन्टु अकाउन्ट रिसिभेबल कति छ 1,20,000 लाई कतिले भाग गर्नु पर्यो सेल्स कति छ सेल्स
सेल्स दिएकै छैन, निकाल्नु पर्छ। सेल्स निकाले होला नि, त्योभन्दा माथि गरेनौ? छैन सर। पुरै गरिदिनु पर्छ यो। सर यो गरिदिउँ न। सेल्स मात्रै निकालिदिनु सर भयो। ल आज लास्ट यो क्वेसन गरिहालौँ न त अब। 68 आई। क्वेसन नम्बर कति हो? 9। 9। रिक्वायर्डमा के सोध्यो? एमा इन्भेन्ट्री टर्नओभर रेसियो सोधेको छ। इन्भेन्ट्री टर्नओभर रेसियोको लागि हामीलाई कस्ट अफ गुड्स सोल्ड डिभाइडेड एभरेज इन्भेन्ट्री चाहिन्छ। अब त्यो कुराहरू छ कि नै हेर्दै जानुस्। कस्ट अफ गुड्स सोल्ड त माथि दिया छ कि छैन? अनि त्यसपछि यता पढ्नुस् त अरू। इक्विटी, रिटर्न अन एसेट, सन्ड्री एक्सपेन्सेस, इन्कम ट्याक्स, इन्भेन्ट्री एट बिगिनिङ, इन्भेन्ट्री एट इन्ड भनेको। बिगिनिङ र एन्ड दिने बित्तिकै एभरेज आउँछ कि आउँदैन? आउँछ। ल ए नम्बरमा तपाईले इन्भेन्ट्री टर्नओभर इन्भेन्ट्री टर्नओभर रेसियो लाई सर्टकटमा आइटीआर भन्छु म। त्यो फर्मुला COGS डिभाइडेड एभरेज इन्भेन्ट्री। अब हेर्नुस् त वेयर एभरेज इन्भेन्ट्री के हो? ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिभाइडेड 2 गर्ने हो कि हैन? सर्टकटमा लेखेको है यो ओपनिङ क्लोजिङ। NBNQR फास्ट गर्दा अलि छुटिहाल्छ क्या। ल ओपनिङ कति छ हेर्नुस् त बुकमा। ओपनिङ भनेको बिगिनिङ भनेको क्या। 4000। क्लोजिङ अथवा एन्डिङ कति छ हेर्नुस् त। 1,24,000। लाई 2 ले भाग गर्नुस् कति आउँछ? 1,20,000। कति? 1,20,000। 1,20 आउँछ हैन? 20,000। 1,20 आयो। अब त्यही भ्यालु माथि राख्ने त हो नि। ल कस्ट अफ गुड्स सोल्ड कति छ हेर्नुस् त। कस्ट अफ गुड्स 4,80,000। 4,80,000 कतिले भाग गर्नुपर्छ? 1,20,000 ले 12 चौको 48 4 टाइम्स आयो। हजुर सर। ल 4 टाइम्स आयो। यसको काम सकियो। त्यसपछि बी मा के सोध्या छ? अमाउन्ट अफ टोटल एसेट्स। अमाउन्ट अफ टोटल एसेट्स। अमाउन्ट अफ टोटल एसेट्स कसरी आउँछ त? रिटर्न अन एसेट्स दिएको छ सर। अब हेर्नुस् अरु के छ। अब रिटर्न अन एसेट्स। रिटर्न अन एसेट्स को लागि नेट प्रॉफिट आफ्टर ट्याक्स चाहिन्छ भनेको थिएँ मैले अघि भर्खरै भनेको थिएँ कि नै? एसेट्स अघि नै भनेको क्वेसन अघि त्यत्रो आधा भनिसकेको थियौ। ग्रस प्रॉफिटबाट अपरेटिङ नेट प्रॉफिट आफ्टर ट्याक्स लाई केले भाग गर्नु पर्यो? एमा अर्को कुरा पनि काई इन्ट्रेस्ट राख्नुहुन्छ सरले, काई इन्ट्रेस्ट राख्नुहुन्न भन्नु होला। इन्ट्रेस्ट छ भने चाहिँ इन्ट्रेस्टलाई पनि जोड्नु पर्छ। टोटल एसेट्स हजुर म्युट गरेर बोल्नुस् न है, म्युट गरेर बोल्नुस्। ल नेट प्रॉफिट आफ्टर ट्याक्स दिया त यो क्वेशनमा डाइरेक्ट छैन सर। वेयर नेट प्रॉफिट आफ्टर ट्याक्स, यसलाई सर्टकटमा नेट प्रॉफिट आफ्टर ट्याक्स भन्छौँ हामी। नेट प्रॉफिट आफ्टर ट्याक्स अब ग्रस प्रॉफिट त छ नि। ग्रस प्रॉफिट प्रॉफिटबाट अल अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ इन्ट्रेस्ट पनि भनिदिएँ है त मैले यहाँ। इन्ट्रेस्ट यो घटाइसकेपछि हामीले 1 - t पनि गर्नुपर्छ पछाडि, किनकि मैले के भनिदिएको छु त्यसलाई
आफ्टर ट्याक्स पनि भनेको छु नि त हैन त्यो डाइरेक्ट त्यो पनि घट्छ ल हेर्नुस् त ग्रस प्रॉफिट कति छ क्वेशनमा ग्रस प्रॉफिट कति छ हेर्नुस् त 1,20,000 छ 1,20,000 त्यसपछि हेर्नुस् त अल अपरेटिङमा के सन्ड्री एक्सपेन्सेस छ 40,000 अनि इन्ट्रेस्ट छ त यो क्वेशनमा इन्ट्रेस्ट छैन भने फेरि त्यही खोज्नै गर्नु होला नि तपाईहरु ट्याक्स रेट कति छ छैन भने छैन ट्याक्स रेट कति छ 50% 50% या 0.50 कति आयो त 40,000 40,000 गर्दा हाम्रो कति आयो 40,000 यो मैले 40,000 अघि आयो अघि पनि भनिदिया थिए ल त्यो भ्यालु माथि गरेर राख्नु यहाँ रिटर्न अन एसेट्स कति छ क्वेशनमा हेर्नुस् त 5% नेट प्रॉफिट आफ्टर ट्याक्स कति आयो भर्खरै 40,000 इन्ट्रेस्ट छैन 0 छैन भने चाहिँ 0 राख्नु के अनि तल टोटल एसेटको ठाउँमा टीए लेख्न मिल्यो टीए लेख्छु ल इन्टु 100 ब्र्याकेट दिने तपाईहरुको पर्दैन दिन मैले चेक गर्छु ल पर्सेन्ट दुईतिर कट्यो 0.05 5 टीए हुन्छ नि यो 0.05 लेख्नु हैन टीए भयो अनि त्यो 40,000 इन्टु 100 भयो नि हैन 1 2 6 वटा 0 भयो और टीए बराबर 6 गर्नुस् और टीएल टोटल एसेट्स यसलाई सर्टकटमा टीए भने मैले कति आयो भन्नुस् त 8 लाख 8 लाख 500 को 20 भइरहेको 5 वटा 40 1 2 3 4 8 लाख नै हुन्छ 8 लाख हुन्छ आयो 8 लाख मैले चाहिँ सर सिधै 0.05 ले 40,000 लाई डिवाइड गरेर गर्छु कहाँनिर यो 0.05 लाई यो पर्सेन्ट नराखेर यो 0.05 राख्दाखेरि यसलाई नराख्ने एउटै त हो नि कुरा मैले यो किन राख्यो भने चाहिँ फेरि तपाईले कहाँ यो 100 राखेको छ कहाँ राखे छैन भन्नु होला कसैले भनेर मात्र हो क्या कतिपय झुकिनुहुन्छ के फेरि यहाँ पर्सेन्ट यहाँ 0.05 राखेपछि यो 100 नराख्नुस् एउटै हो नि कुरा यो 40,000 लाई 0.05 ले भाग गरिदिनुस् 8 लाख आइहाल्यो हैन र कुरा एउटै हो है बुझ्नु भयो सबैले निकालेको हजुर सर अलि माथि ल्याउनु न ल यसो लास्टमा हान्नु होला पुरै गर्न दिनु म एउटैमा गरिदिन्छु लास्टमा है ल डी नम्बरमा के सोध्यो त फेरि डी कहाँ हो सी मा हो त सी मा के सोध्यो रिटर्न अन कमन शेयर होल्डर इक्विटी सोध्या छ हजुर सर रिटर्न अन कमन एसएचआर शेयर होल्डर्स इक्विटी यो त रिटर्न अन कमन शेयर होल्डर इक्विटी को फर्मुला नेट प्रॉफिट आफ्टर टैक्स माइनस प्रेफरेंस डिविडेंड डिवाइडेड कमन शेयर होल्डर इक्विटी पछाडी इन्टु 100 गर्नुपर्छ हजुर यो क्वेशनमा प्रेफरेंस डिविडेन्ड कति छ हेर्नुस् त छैन अब प्रेफरेंस डिविडेन्ड छैन भने तपाईहरुले प्रेफरेंस डिविडेन्ड खोज्नु होला फेरि प्रेफरेंस छैन भने चाहिँ छैन भने त झनै सजिलो भयो नि नेट प्रॉफिट आफ्टर ट्याक्स भर्खर कति निकाले त हेर्नुस् त 40,000 प्रेफरेंस डिविडेन्ड छैन 0 डिवाइडेड कमन शेयर होल्डर इक्विटी भनेको के हो अल शेयर एक्सेप्ट प्रेफरेंस जस्ट क्वेशनमा प्रेफरेंस डिविडेन्ड नै छैन भने त्यो क्वेशनमा प्रेफरेंस शेयर पनि छैन जति शेयर होल्डर इक्विटी छ त्यही सबै शेयर होल्डर इक्विटी भनेको के भइहाल्यो त कमन शेयर होल्डर इक्विटी भइहाल्यो ल हेर्नुस् त माथि जानु त इक्विटी शेयर क्यापिटल 2 लाख छ नि हजुर हो त्यो 2 लाख बराबर नै कमन शेयर होल्डर इक्विटी भयो बुझ्नु भयो कि भएन सबैले बुझ्यो प्रेफरेंस छैन 100 यो क्वेशनमा किन मैले 2 लाख लेखे भनेर सबैले बुझ्नु भयो
हजुर सर 20%। किनकि प्रिफरेन्स सेयर छैन। 40,000 लाई 2 लाखले भाग गर्नुस् इन्टु 100 गर्नुस् कति आयो? 20%। 20%? हजुर ल कलेक्सन पिरियड अब के सोध्यो? एभरेज कलेक्सन पिरियड सोध्यो हैन डी नम्बरमा हो नि? हजुर सर DL DS एभरेज कलेक्सन पिरियडलाई के पनि भन्छ? DS सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ है। एभरेज कलेक्सन पिरियडलाई डेज सेल्स आउटस्ट्यान्डिङ अथवा के पनि भन्छ? रिसिभेबल कलेक्सन टाइम रिसिभेबल कलेक्सन टाइम अथवा पिरियड जे नाम पनि भन्न सक्छ, एउटा राख्नु होला। आरएसी आइबिएबी दुईवटा भएछ। ल यसको मेन फर्मुला प्योर फर्मुला भनेको चाहिँ डेज इन इयर डिवाइडेड डेब्टर टर्नओभर रेशियो। यो क्वेशनमा डेब्टर टर्नओभर रेशियो छैन, त्योमा नजानु। यसपछिको फर्मुला के हो? डेज इन इयर इन्टु एभरेज डेब्टर डिवाइडेड क्रेडिट सेल्स हो। क्रेडिट सेल्स एभरेज डेब्टर पनि छैन। यसपछिको फर्मुला के हो त? डेज इन इयर इन्टु डेब्टर अथवा एकाउन्ट रिसिभेबल। के छ यो क्वेशनमा? अकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल चाहिँ एकाउन्ट रिसिभेबल राख्नु होला। एकछिन है, यसलाई म मुनि गर्छु। यसलाई भाग गर्नु पर्यो के भन्नुस् त? सेल्सले, टोटल सेल्सले, नेट सेल्स भनेर बुझ्नुस्। अब यो क्वेशनमा डेज इन इयर कति मान्ने भनेर उसले दिएको छैन। तपाईले 365 राख्दा पनि हुन्छ। ल मैले 360 माने। एकाउन्ट रिसिभेबल कति छ भन्नुस् त? 1,20,000 अकाउन्ट रिसिभेबल 1,20,000 डिवाइडेड सेल्स कति छ? छैन। छैन। सेल्स अब कसरी आउँछ यहाँ हेर्नुस्। यो अगाडि यो मल्टिप्लाई भएपछि नि यो ब्र्याकेट दिइराख्नु पर्दैन। यहाँ प्लस माइनस भएपछि यहाँनिर पनि ब्र्याकेट दिनुपर्छ है। मल्टिप्लाई भएपछि केही इफेक्ट गर्दैन र प्लस माइनसले धेरै इफेक्ट गर्छ। त्यो दिनु होला। तपाईले त दिनु पर्दैन, तपाईले त मुनि सुइए गर्नुहुने हो। मैले पनि यहाँ एकचोटि यस्तो गर्छु ल, अन्डरलाइन मुनि सेल्स राख्ने मलाई थाहा छ। वेयर ल मलाई भन्नुस् त एउटा कुरा म के सोधौँ भनेपछि हामीले ग्रस प्रॉफिट कसरी निकाल्छौँ? जीपी कसरी निकाल्छौँ? सेल्स माइनस के गर्छौँ भन्नुस् त? कस्ट अफ गुड्स सोल्ड गर्छौँ। यो क्वेशनमा ग्रस प्रॉफिट पनि दिया छ, कस्ट अफ गुड्स सोल्ड पनि दिया छ। सेल्स आयो कि आएन? आयो। मैले सायद यो तपाईलाई वर्किङ नोटको लास्टमा लेखाएको थियो होला यो फर्मुला, तर कसैले पढ्नु भएन। ग्रस प्रॉफिट कति छ? 1,20,000। सेल्स कति छ त? सेल्स त कहाँ कति हुनु निकालिरहेछ सेल्स। कस्ट अफ गुड्स कति छ? 4,80,000 अथवा तपाईले अथवा यो ग्रस कस्ट अफ गुड्स सोल्ड र ग्रस प्रॉफिट जोडेपछि हाम्रो सेल्स आउँछ भनेर बुझिन्छ क्या। सेल्स बराबर कति भयो त? 1,000 प्लस 4,80,000 6 लाख भयो हैन? हजुर सर। 6 लाख आएको सबैले बुझ्नु भयो? बुझ्यो सर। फर्मुला पढ्नु पर्यो अलिअलि। फर्मुलामै थियो यो भ्यालु। गाह्रो त। ल कति आयो त? 20,000 हो। 3 वटा 4 वटा 0 काटियो 36 72 days 72 days 72 days days
यदि कसैले 365 राख्नु भएको थियो भने कति आउँछ भन्नुस् त? 365 अलिकति बढी आउला सर। भन्नु कति आउँछ एक्ज्याक्ट? सर गर्छु ल एकछिन। 72 point समथिङ आउँछ कति? 73 आउँदो रहेछ सर। एक्ज्याक्ट? 73। अब त्यो राख्दा पनि हुन्छ, गलत हुँदैन है। डेज सेल्स यो जति बढी आएको राम्रो मानिन्छ कि कम आएको राम्रो मानिन्छ भन्नुस् त? कम आएको होला। हो, हामीले उधारोमा बेचेको जति छिटो पैसा उठ्यो त्यति राम्रो मानिन्छ नि त। त्यही ल सबै गर्नु छ, सबै हुन्छ पनि। अब आज भएन, हामी भोलिबाट नयाँ लेसन पढ्छौँ है, प्राइस लेभल चेन्ज। हुन्छ सर। यो स्क्रिनसट लिनुहुन्छ? हजुर हजुर। यसलाई म सुरुमा एउटैमा बनाइदिन्छु। हेलो सर। ल सानो बनाए, लिनुहोस्। सर एउटा क्वेसन थियो सर। भन न भन। सर यो मैले हिजो अस्तिबाट भर्खर जोइन भए, यो कतिवटा च्याप्टर बाँकी छ है यसमा? अब पढाइमा कति पढाइ भइसक्यो? ओल्डवाला सर लगभग धेरै पढिसक्यौँ उसरी त। जस इजी लेसन पढिसक्यौँ। अलि अब मेहनत गर्नुभयो भने अझै छ, हामीले 40-50 नम्बर पढ्नु छ अझै। अनि सर यो भिडियोहरू कहाँबाट हेर्नु मिल्छ? भिडियो ओल्ड कोर्सको साइडमा गएर हेर्नुहोस् न। मेरो च्यानलमा पनि राखिदिएको छु मैले। च्यानल सब्सक्राइब गर्नु भएको छैन सर। के नाम छ सरको च्यानल? च्यानल तपाईँ ग्रुपमा एड हुनु भएको कि छैन? छैन सर, भर्खर अस्ति मैले आइटम च्याट बक्समा नाम छोडिदिनुहोस् न तपाईँ। च्याट बक्समा नाम छोड्नुहोस्, त्यहाँ साथीहरूले एड गरिदिन्छन्। ए हुन्छ सर। अनि सरको च्यानलको नाम? मेरो च्यानलको नाम म लेख्छु है यहाँ अहिले। अरू कसैलाई केही सोध्नु छ? मेरै नाम छ के? यो छ, मेरो फोटा चिनिहाल्नुहुन्छ। मेरो फोटा पनि छ त्यसमा। ए हुन्छ सर। अनि सबै छ नि हैन यसको? सुरुबाटै सिरियलै राख्नु भएको छ? सबै सुरुको भिडियोहरू पनि छ। हजुर। भिडियो सबै नभएपछि उहाँ गएर पनि हेर्न सक्नुहुन्छ क्या तपाईहरुले। साइटमा पनि गएर हेर्न सक्नुहुन्छ। बीबीएस त्यो ओल्ड कोर्सको भिडियोमा छ तपाईहरुको। त्यहाँ नि सबै छ होला अहिलेसम्म पढाएको त। ओल्ड कोर्स त्यो भिडियोमा चाहिँ अलि अगाडिका छुटाहान के 2-4 वटा भिडियोहरू, त्यही भएर त्यो मैले उता राखिदिएँ। त्यहाँ खै कसरी के गर्नुभयो त्यो अलिक प्रब्लम भयो भनिरहनु भएको थियो सुरुमा, त्यो त्यही भएर छुट्या छ त्यहाँ चाहिँ। अनि त्यही भएर मैले सुजिएमा राखिदिएको छु है। नयाँ कोर्सको त सबै छ मैले जति, तर यसमा चाहिँ लगभग यसमा पनि राखेको त छ तर कतिपय राखेको छैन है। सुरुको 2टा च्याप्टर त पुरै छ के, त्यसपछिको त यस्तो छ। आज क्लास सक्यो है। त्यसो भए नि सेयर गरिदिनु न, यो भिडियोहरू सेयर गर्न मिल्छ। च्यानलको चाहिँ अब यो साइडमा त हेर्न मिल्दैन, त्यही भएर है। आजलाई क्लास हामी के गरौँ त?